जानपुर जाने कता हो भाइ यता हो ल जाम यता यता गरी मरेको नानी सो अहिले चाहिँ बाँच्यो है जुत्ता सही सलामत फर्कियो घर त्यही खुसी लाग्यो आफूलाई अस्ते गरेपछि आफू पनि यस्तो छिन्के सानोमा आफूलाई अस्ते गरेको किन फर्केको र हेलो एन्ड नमस्ते एभ्रिवान इट्स मी कोदे ब्लग्स अहिले आज चाहिँ म जाँदैछु कलेजबाट बसन्तपुर हाइकिङमा सो यस्तो ब्लग हालिदिउँ भनेर साथीहरूले ब्लग चाहिन्छ ब्लग हालिदियो भनिरहेको थियो अनि ब्लग हालिदिन्छु म सबैजना आउनुपर्छ भनेर मैले भन्छु साथीहरूलाई होइन अनि आज चाहिँ म कलेजबाट बसन्तपुर जाँदैछु बुटोलको होइन पहिला पनि म धेरैचोटि गइसकेँ तर आज चाहिँ कलेजबाट हिँड्दाखेरि छुट्टी मजा आउनेवाला सो सबैले साथसँग हिँडिदिनु होला भिडियो अनि चाहिँ अब चाहिँ म हिँड्दा लाग्छु सो मेरो बाइक चाहिँ त्यहाँ छ है घरदेखि निकाल्दैछु बाइक अब म चाहिँ बाइक लिएर कलेज जानुपर्ने हुन्छ अन्त सधैँ बाइक लिएर जान्छु बाइक लिएर साथी घर राखेर म चाहिँ हिँड्नुपर्ने हुन्छ कलेजमा अब कलेज गएर हामी बस्नु जान्छौँ कि अब हिँड्नु जान्छौँ त्यो थाहा भएन सो हेर्दै गर्नु होला के कस्तो लाग्छ लास्टमा भनिदिनु होला होइन कमेन्टमा नि भनिदिनु सो त्यही अब चाहिँ म जान्छु है साथी घर जानुपर्ने छ अनि त्यहाँ गएर यताबाट सामान मिलाउनु पर्ने हुन्छ सबैजना त्यही बसेछन् सो गाइज अलराइट होइन हामी चाहिँ अहिले कहाँ छौँ रे साथी घरमा यहाँ दुईजना छैन अब हामी जानुपर्ने हुन्छ बसन्तपुर डाँडामा पाल्पाको होइन अब एकजना चाहिँ यहाँभित्र लुकिसेन होइन के अरे भिडियो भ्लग गराउनु भने आफैले अनि लुक्ने चाहिँ आफै है यस्तो चाहिँ गर्नु होइन है साथी होइन साउन्डहरू सब यही छ हाम्रो के छ यहाँ मासु दही चिउराहरू के छ होइन सो अब चाहिँ हामी जानुपर्ने हुन्छ बसमा होइन मेरो बाइक चाहिँ आज भेडारले लाने थिएँ सो त्यही भएर भेडा चाहिँ घर राखिदिन्छु बाइक अब यहाँदेखि साथी घरदेखि हामी जान्छौँ हाम्रो कलेज चाहिँ यही हो सो अब चाहिँ हामी जानुपर्ने हुन्छ बसमा ढिला भइसकेको छ दर्पण छिटो गर न ढिला भयो के हाम्रो चाहिँ यहाँ एटेन्डेन्स हुँदैछ जानुभन्दा अगाडि केटाहरू यही छ नि हामी चाहिँ अब हिँडेको बतारे बसन्तपुर गाडी गर्छौँ होइन गाडीमा केटाहरू सब आफ्नै पारा छ हामी चाहिँ आफ्नै पारामा गाडी हिँड्दैछ हामी पनि हिँड्दैछौँ गाडी यहाँ बसेर होइन सब पछाडि छन् अगाडि पनि छन् सब लजाछन् तर बोल्न पनि जान्छ मलाई अब चाहिँ उयो गोलपाडा गएर भेट्छु है त अहिले चाहिँ हामी गोलपाडा आइपुग्यौँ है अब चाहिँ हामी कहाँ जान्छ हामी चाहिँ बसन्तपुरै डाँडामा मनाङकोटको जस्तो भ्यू देखिन्छ अरे मनाङको भ्यू रे अब चाहिँ हामी जानुपर्ने हुन्छ माथि चट्टबारमा है त ल जाम है त केटाकेटी हो पछाडि यत्रो नि सब केटाकेटीहरू होइन सब भाइ बहिनीहरू होइन किन यस्तो हेर्दा त टुरिस्ट जस्तो लाग्यो नि हामी त अब यो भ्लग चाहिँ टक्क भोलि कलेजको ग्रुप पेजमा हालिदिने हो सबले हेर्छन् के अनि हाम्रो सर चाहिँ उहाँ आउनुहुन्छ है सर चाहिँ उहाँ आउनुहुन्छ टुरिज्म सरले गर्दाखेरि हामी यहाँसम्म आउनु पाएको होइन त्यही भयो नि यति धेरै जग्गा छन् अनि सबैजना के भन्नु अब चाहिँ मान्छेहरू लाइसेन्स भनेर क्षेत्रलाई अहिले एकदम लाइसेन्समा है केटीहरू सब अगाडि गर्छन् लजाएर अगाडि गयो सबैजना भलकमा देखि सुनाएर अब चिज लगाइन्छ भोक तर राख मासु बनेर ताजा होइन मासु खानुपर्ने हुन्छ है त गाई अब माथि गएर गाडी चलाएर अब हामीको बम हालिदिइहाल्छ गाई अब चाहिँ यहाँ माथि केबुल कार बन्दैछ त्यो पनि देखाउने छु होइन गएर यहाँ हेरेर चित्त बुझाउ कि तिमीहरूले त्यही यहाँ हेरेर फोन चित्त बुझाउ तिमीहरूले भन्छु आनन्दले जानुपर्छ कि हामी चाहिँ यस्तो छ बाटो होइन खटाङ खुलुङ छ ब्याग भने आफूलाई भने हलुङ्गे ब्याग मलाई भने भारी ब्याग बोकाइदिएछ न गजाला जस्तो होइन अब चाहिँ हामी जानुपर्ने हुन्छ अहिले नै थाकिसक्यो यार म त माथि कसरी पुग्ने हो बे यो डाँडा पनि कट्नुपर्ने हुन्छ है त गाई चट्ट लगाएर होइन कम ला न कस्तो लागिरहेको छ आजको ट्र्याक भन्छ कि के भन्छ तर एक्सपेक्टेसन चाहिँ बबाल छ हाम्रो तर रियालिटी के हुन्छ थाहा खाना माथिको थाहा हुन्छ होइन माथिको भ्यू बबाल आउँछ भनेर है सरले 81 हाम्रो प्लान बन्यो क्या जाने होइन सरलाई भनेको त सरले हुन्छ हुन्छ भनिदिनु भयो फुल्ली एउटा सेल्फी चाहिँ ध्यान बन्दैछ यार म त गर्दैन हालिदिनु कलेजको रूपमा हालिदिनु सबै लगेर 2 दिन लाग्छ एडिट गर्न मलाई
बनिएर छ बसन्तपुर जाने कताबाट हो आइज यता यसलाई त आइज पुग्छ मलाई त सोका यो त मेरो त बसिने छोड्छ नै के हो र मेरोमा मासु छ क्या त्यही भएर अहिले चाहिँ हामी बाटोमा मल्ल पल्ल्याउँ यताबाट हो कि यताबाट जाने हो थाहै छैन यताबाट चाहिँ सायद त एउटा पनि ठाउँ पुगिन्छ होला अब टाढो हिँड्छन् अनि यिनीहरू चाहिँ कुकुर खेलाउँदै बसिरहेको छन् कुकुरकै साथीहरू होइन खेलाउँदै बसिरहेको छन् मा झापड हान्ने हेर्नु त भाइ यहीँ छ त आफूलाई अस्ते गरेछन् आफू पनि यस्तो छिन् सानोमा आफूलाई अस्ते गरेछन् हाइकिङ जाने बाटै थाहा न बिचराहरूलाई के भन्ने हो होइन यस्तो छ भने के भन्ने हो त्यो मान्छे पऱ्यो नि त अलिक खाएर धेरै खाएर नपरेको तिमी चट्टा फारामा घाम लागेछ अब यताबाट हिँड्दा बबाल आउँछ भ्यू होइन माथिकै छ भने कस्तो आउँछ होला सेटी हो मान्छे राम्रो छैन त्यही भएर यहाँ चाहिँ केबुल कार बन्दैछ होइन यहाँदेखि बसन्तपुर छ मेरो यही त ठाउँ यहाँदेखि बसन्तपुर अनि फुलबारीदेखि नुवाकोटसम्म केबुल कार बन्दैछ बुटोलमा है यही फागुन मङ्सिर पुसमा फागुनदेखि सञ्चालन हुन्छ यो 17 गतेदेखि यस्तो बाटो हेर्नु त दिनु छ केटाहरू उता गहन के फाट्छ के फाट्छ अरे उहाँसँग हिँड्दा हिँड्दा अब चाहिँ यहाँ बच्चा जस्तो ललिपप जस्तो आएको छ होइन ललिपप पनि निस्किन्छ अरे मुखदेखि हारी हिँड्दा अहिले बाटो यस्तो डेन्जर छ होइन सरसँग बोलाउँ भनेको सरबाट जानु उयो मोबाइलको चक्करमा मुटलो समिटर पनि हिँडेको नभए थकेर आइसक्यो हाम्रो देवता छोरा थकेर लाग्छ सही आवाजमा छ लास्टमा आउनु भयो नयाँ अवस्था भइसक्यो आस्ते आस्ते हिँड्नुपर्ने हुन्छ है गाइस यस्तोमा चाहिँ अलि होस भएर यस्तो डेन्जर छ यार यहाँ चाहिँ केबुल कार त बन्दैछ केबुल कार बुटोलको सरलाई कस्तो भयो आज अलिक ठुलो भयो यार अलिक सानो भयो मलाई 100-200 जति हिँड्यौँ अझै माथि पुग्न यार अब चाहिँ हामी एकछिन रेस्ट गरेर हिँडिसक्यो होइन गाइज रेस्ट गरेर एकछिन सर पनि लास्टै थाक्नु भयो सर त अझ सबभन्दा तिमीले मलाई भेटाउनु सक्दैनस् भन्नुहुन्थ्यो अहिले लास्ट नगर्नु भयो अब एकछिन रेस्ट गऱ्यौँ मलाई चाहिँ केटीहरूको ब्याग बोक्दै सिक्को छ होइन मेरो ब्याग चाहिँ तर्पना लिएर गएको छ अनि यसो यिनीहरू हाँसी हिँड्छन् अब बलको अझै यहाँ चौपट्टि डाँडा पनि आएछन् होइन बसन्तपुर त कता हो बाटो सब यस्तै छ गडाङ गुडुङ छ नुवाकोट गएको भए थियो पुगिन्थ्यो होला क्या होइन अब चाहिँ यस्तै हो अब त्यो तिन लगाएर भेटौँ न माथि होइन अहिले चाहिँ हामी कता आयौँ कता होइन गाइज कता हामी खगि हामी कता आयौँ हामी के भन्छ बसन्तपुर आएको कि हात्ती बसन्तपुर कहाँ अहिले थिपो डाँडा हिँडेको भनेको कि हिँडेको किन मनिस हिँड्न नसकेर एकदम खराब भयो नि हालत म सक्दिनँ क्या यस्तो हिँड्न बाइकमा हिँडेको बानी होइन जाँदा पनि अब घरदेखि दूर दिन जाने बाइकतिर जाने मान्छे मै हो होइन सो यति नै हिँड्न सक्दिनँ म त भ्लग गर्दाखेरि होइन एउटा स्टिक ल्याउनु पर्ने रहेछ सो म त सक्दै सकेन क्या हिँड्न यार खाइन्छ अब अहिलेसम्म बाँच्छ के के अरे छुट्टी लिने नभए नि के हो र अब चाहिँ अब यहाँदेखि चाहिँ अलिकति आस्ते आस्ते जानुपर्ने हुन्छ सिधै बाटो सिधा रहेछ यहाँदेखि त्यसपछि फेरि हामी अर्को डाँडा लाग्नुपर्ने हुन्छ उतापट्टि डाँडा पटोला बन के गन्ना दे विच पिपल पत्तियां
ला पछाडि कोही छैन अगाडि पनि कोही छैन यार अगाडि कोही छैन के पछाडि केटीहरू छन् हामीले बाटो बिर्सेको हो कि अब के हो थाहै छैन यस्तो घना जङ्गल चाहिँ अब म भिडियो बन्द गरिदिन्छु किनभने हात पाटिसक्यो है अनि एकछिन रेस्ट पनि लिनुपर्ने हुन्छ सो केटीहरू पुरा हाँसी आइरहेको छ पछाडिबाट होइन तक्क होइन के गर्ने हो हामी के गर्ने नि आफ्नो बाटोमा होइन अलिअलि यिनीहरू चाहिँ आइरहेको छ होइन ग्रुपसँग हिँड्दा पनि कस्तो एक्लै हिँड्ने जस्तो फिलिङ भइरहेको छ क्या किनकि अघि पछि छैन नि त म बिचमा परिरहेको पछाडि सरहरू हुनुहुन्छ अनि 10-12जना पछाडि छन् 15-20जना अगाडि छन् क्या अनि म चाहिँ यही भ्लगको चक्करमा आइरहेको थिएँ अनि कहाँ म त यार बाटो चाहिँ ध्वस्तै छ डल्ला हल्कासम्म आएछ है सम्म बाटो 2जना तिनीहरू हराएर बचाउ भनेर तिच्चा खान् के यहाँ त खै हो बाटो त बन्द हो यहाँ त यार यस्तो दुःख रहेछ है यहाँ त के हो र यस्तो दुःख रहेछ होइन हामी यो बाटो अर्कोबाट जाने थाहै पाएमै पाएन क्या अगाडि गइसक्यो केटाहरू कति छिटो होइन अनि सरहरू चाहिँ हामी चाहिँ यहाँ हराएको अवस्था है केटीहरू यताबाट गएन नजाउ भन्दा है अब यताबाट जाने हो होइन सुन्दैन नि त के भन्ने म होइन सो गाइस बाटो चाहिँ यति रहेछ है अनि म चाहिँ त्यहाँ हल्का कन्फ्युज भएको थिएँ क्या यता उता भनेर अनि एक्लै हिँड्दा छु होइन पछाडि केटीहरू छन् अगाडि केटीहरू छन् अब यिनीहरूसँग हिँड्न पऱ्यो केटाहरू अब सँगै हिँडे पो रमाइलो हुन्छ र होइन कोही कता गइदिन्छ अनि झ्याउ लाग्छ क्या अनि एक्लै हिँडिदिन्छु म होइन सो एक्लै हिँड्नु गएको सरसा पछाडि आउँदै हुन्छ यही बाटो हो भने गइदिउँ कहाँ पुगिन्छ होइन जहाँ पुगिन्छ त्यही हो नाच्दै आएको पारामा खगी गाना सुन्दै होइन डान्सिङ बाटोमा कस्तो लाग्छ त आजको हाइकिङ साथीबाट खुनाउँछ अब त तिम्रो भ्लग छ नि त्यो भ्लग गर्छु नि त मैले लाइक गरिदिन्छु भन तिम्रो भ्लग आइडिया अहिले घरबाट म सेयर गरिदिन्छु यो भ्लग सबैलाई ग्रुपमा हालिदिन्छु है कलेजको ग्रुपमा हालिदिनु क्या सबैलाई सबैले हेर्छन् सबैले अनि जहाँ आउँछ नि त अनि बल्ल आज होइन हामी ट्रेकिङ गर्न आएको बसन्तपुर जानु लाग्यो होइन गाइज अन्त हिँड्नै नसकेर हेर न त्यहाँ पछाडि कस्तो हालत आधी त आउनै छन् अझै केटीहरू अगाडि गइसक्यो 3जना केटीहरू सो गाइज अब धेरै छैन है धेरै भनेको 1 घन्टा होला त्यो पनि धेरै हो हाम्रो लागि त होइन र हामी अझै पनि बिचमै छौँ अहिले झन् 4 लाख भयो झन् 3 भाग अहिले झन् 4 लाख भइसक्यो धेरै छैन हो माथि पुग्नु पर्ने हो त्यसपछि बुटलको भ्यू हेर्नुपर्छ नि त टक्क लाएर होइन सो यहाँ घाम आएर राम्रो खाएको हेर त अगाडिदेखि मान्छे राम्रो हो नि त है धन्दै मर्ने त्यसको बाउ यसो बाटो बन्द रहेछ खने हो पुरा स्वाइँ घुमे त स्वाइँ जानुपर्ने हुन्छ हामी जाम यस्तो दौडेको थिएँ म अघि होइन एकछिन रेस्ट गरेँ अनि फेरि दौडेको केटाहरू त कहाँ पुगिसकेको त मैले हात पाटिसक्यो कि उमासँग समात्दा एउटा स्टिम नकिन्नु भएन गएछ है Dogin mo din siya ba? So guys, बादल देखिरहेछ बवाल हैन बादल छक्क देखिरहेछ हामी अझै माथि पुग्नु पर्ने हुन्छ
सरलाई चाहिँ भेटेन होइन सर त तलै हुनुहुन्छ अझ सर होइन केटाहरू माथि के गरेछन् थाहा भएन है किन फर्केको र किनभने बाटो हेर्नु न बाटो बिर्सेर के गर्ने होला के भन्नुहोस् त यता जाम कि बाटो बिर्सेर यिनीहरूले है यिनीहरू फेरि केटाहरू अगाडि गइसकेका छन् अझै केटाहरू पछाडि छन् है सो बाटो बिर्सेरै फर्स्ट टाइम आएको नि त यिनीहरू त्यही भएर मैले पनि बिर्सेको थिएँ म पहिले नै आइसकेको थिएँ होइन म सँगसँगै आएको थिएँ कि अर्को बाटो हो भनेर होइन अनि यहाँ पाल्पा झुम्साको डाँडा देखिछु मैले यार कहाँबाट बसन्तपुर आएको छैन हजुर यहाँ आएन भन्छ यार झुम्साको डाँडा पनि देखिसकेछु म सेतो डाँडा देखिसकेको मैले कहाँ लिएर गहन भनेर मनमा सोचिरहेको थिएँ उता रहेछ बाटो यिनीहरूले त हाम्रो झन्ना हेरेको झन्ना पाल्ला पुगेन भाइ फाइनली गाइस हामी चाहिँ बसन्तपुर आइसक्यो मैले है त्यहाँ बिचमा बाटो बिर्सेर साथीहरू माथि पुगेको रहेछ अनि हामी चाहिँ नेपाली छ उहाँ माथि हो बसन्तपुर चाहिँ यो केबल कार बनाउने ठाउँ आइपुग्यौँ है गरेर देखाउँछु है रोक्नु है यो केबल कार बन्दैछ यहाँ है फाइनल्ली के घोडा हो घोडा हो गदा रे गदा डाँडामा चाहिँ घोडा कसरी आउँछ हौ उभि उभि हेर्छ यसले त कसरी हेर्छ यार पानी आएन ए ताना हो छि कति फोरो होला बे त छ्या छोरी ए कति छि मदरफक घोडा रे के बोलेको अब हाम्रो घोडा छोडा हेरिसक्यो भने उचा बल्ल आइरहेको छ तलबाट बहिनीहरू बल्ल आसिन् गर्दै आसिन् बल्ल अब अझै माथि गएर खाना खाएर चट्टा भ्यू हेर्नुपर्छ है तर भोक मासु भात खाने अब गएर दर्पणको ब्यागमा मेरो ब्यागमा पानी भ्याएपछि त त्यहाँ पानीमा आएको बल धन्न दिएछ त्यहाँ काम गर्ने गरिब भएको नानी पिछा लगाएर पनि कस्तो भयो साधन कुरा नगर न यहाँ त भ्याइ छैन यस्तो रे अघि खुट्टा त खुट्टा दिसा हालेको त ए म त उठ्न सकेन रे यस्तरी कामेर के अरे उड सुत्तकै सुत्देको के हात सारा म त उठ्नै सके झोला छ कपिराइट लाग्ला अहिले पिपल त चौता यहाँ त बोल्नु उहाँ माथि पुग्ने हामी माथि त्यसो फाइनली गाइस हामी चाहिँ अहिले बसन्तपुर आइसक्यौँ डाँडामा है यस्तो झाडी नै झाडी छ यहाँ हेर्नु सक्नुहुन्छ है बवाल छ ठाउँ चाहिँ है तर हिँड्न सक्नुपर्छ ठाउँ चाहिँ मजाको छ है गाइस आधी सिट आइसक्यो आधी सिट आउन बाँकी छ है बसन्तपुर त आइयो तर कहाँबाट पसिना आएको छ थाहै छैन मलाई अब चाहिँ हाम्रो खाने पाली है भोक लागेको थियो अलिक भोक लाग्यो अब खाने हो टक्कै त्यो सिलेट किनेर लिएर आएको केटीहरू भोक फाइदा यही हो है टक्कै यहाँ भ्यू हेर्दै खानुपर्छ क्या सट्टा पारा अहिले चाहिँ खाना सुरु भइसक्यो भोक लाग्छ मलाई खाने उसले होइन के हो केटी हो नास्ता नास्ताले खानेकुरा पुरी छ अचार छ भात छ खत्तम हुन्छ यति मात्र के यति मात्र कुरकुरे छ चिप्स छ चिज बनाउँछ त चिप्स पनि छ यहाँ अझै खानुपर्ने हुन्छ है भोक लाग्छ एकछिनपछि भित्रमा खाएपछि है त सो अब चाहिँ हामी नास्ताहरू खाइसक्यौँ है नास्ता खानासाना खाइसक्यौँ बाख्राहरूले पनि खाँदैछ होइन अनि हामी चाहिँ अब के गरौँ भन्नु थाल्यो होइन टक्क मासु भात खाइयो अनि
अझ उहाँ खाँदैछ नजिक पनि अझै खाएर पुगेको छैन बहिनीलाई बिचरा फोन हान्दा सो यही हो चाहिँ है भ्यू चाहिँ है सो अब चाहिँ हामी नास्ता खायौँ है फोटो सोटो खिच्यौँ टिकटक बनाहा चेलीबेटीहरूले होइन अनि के भन्नु छ बहिनी मेरो फोटो राम्रो आहा के भन्नु छ तिमीलाई के भन्नु छ जोडी सुको छोरा मुर्दार चाहिँ आयो यसको नाम के अरे हर्केको नाम के अरे स्पट ब्रेकिङ पट ब्रेकिङ है सिक्ने भन्ने गेम चलिरहेछ फर्स्टमा को हो सुदीप कणेल सो अब चाहिँ सुरु भइसक्यो है ओए ल सिधै सिधै अभी ये तो मस्त नहीं रहा उधर टाइम हुन्छ है 12 बजेर 2 मिनेट भयो 12 बजेर 5 मिनेट नाटक पारे के त भइन्छ रे अब 1 मिनेट छ है तिमीसँग बो त हन 1 मिनेट त यता जाऊ न त्यही बोतल बन्निसिम बस्यो हैन मलाई हान्न आको क्या तिमी यता पछाडी बसेर यता बसेर यता बसेर हेर्नु कमला उता डन भएको भन्दैन कहाँ यहाँ यता बसेको साँच्चै गेम हुँदै गाइज हाने थोरै सो अब चाहिँ हामी माथि डाँडामा जाँदैछौँ किन त केटाकेटी हो के भयो खुट्टा भाँच्यो टोके साँपले काटो भन्यो के भयो एउटा थाम्नको लागि फोटो पनि खिच्न छ होइन के भयो दोस्त बिहा गर के सँग सुख जिन्दगी पाउँछौ नेक्स्ट कन्टेन्ट अब चाहिँ हामी डाँडामा जानुपर्ने हुन्छ डाँडामा ओके सो हामी चाहिँ माथि आइपुग्यौँ है फाइनली केटा हो फाइनली केटाकेटी हो बुढा ठिटा जो भयो नि है हामी चाहिँ माथि आइपुग्यौँ बाटो चाहिँ यस्तो छ है टाकटुप्पा पुग्नुपर्ने हुन्छ हामी सो जामै त लगो टेक्दै कस्तो मजा गर सर कस्तो लाग्यो बवाल पास गरे हैन थकित भयो थकित कस्तो फिल भयो त हजुरलाई त्यही टुरिज्म लिन पर्छ के फाइदा यो भनेको यही हो पास हुन्छ सजिलै के भन्छ किन पर्ने पुरा एकदम मिस हुन्छ नि त्यस्तो सोसलाइज हुँदैन सर लोकल हानेको सर लोकल हाने सत्यवती हिँड्यो गरे सर 11 मा भर्खरै आएको सोझो हुन्छ नि 12 सकेपछि हेर्नु कस्तो आराम हुन्छ नि आफू जस्तै म त होइन केटाहरू कहाँ गए तिनीहरू यहाँ लोकल खाना गयो क्या नहुने के कहाँ पुगे तिनीहरू त होटल खोजिरहेको थियो म वहाँ तल हग्नहत्ताको जल्ला होटल लोद्दिन नजाएर भनेको सरले माथि भनेर माथि आएको होटल झाडीमा धराइसक्यो चाहिँ हामी झर्नुपर्ने हुन्छ तल है चाहिँ यहाँ सुतेखान झरा गरेछौँ होइन बादलहरू पनि यता आइरहेछ अब हामी झर्नुपर्ने तलतिर झरा झर्दै मैले झर्दैन हालिदिन्छु होइन
अब चाहिँ इन गर्ने यसो फाइनल्ली अब चाहिँ हामी झर्दैछौँ होइन डाँडादेखि झर्दै केटाहरू मात्रै होइन सरहरू चाहिँ तल गइसक्यो अलिक केटाकेटीहरू गइसक्यो नि तल अल राइट गाइड्स है हामी चाहिँ बोतलको भ्यू सो यहाँ केटाहरू छन् सबै लस्कर विपिन कार्की चाहिँ देखियो खै साथी ब्लग भइएन र तिमीलाई देखाएको छु के ल हे केटा अब चाहिँ हामी झर्दै हो सो सबै खुट्टा दुखिरह मेरो मात्र होइन नै मलाई यहाँ ब्याग बोको भन्ना छ माथिदेखि अहिलेसम्म यहाँसम्म म लगभग 2 किलोमिटरसम्म ब्याग बोकेर झुन्डेर आयो होइन अझ खाहरू गर्न खा भिडियो बनाएर सुन्नु पर्यो त्यस्तो बोल्दैन नि हेलो हेलो सो अहिले चाहिँ बाँचियो है जुत्ता सही सलामत फर्कियो घर त्यही खुसी लाग्यो होइन अनि बाँचेसम्म म त मर्छु भन्थ्यो उकालो चढ्दाखेरि त सास खुत्किन्छ जस्तो भइरहेको थियो मेरो त अझै छाडो छ गुल्ट्यो भने यार घरसम्म पुगेर बाँच्यो भने रानी मलको भ्लग आउँछ छिटै है खुट्टा त कसम हरिप दुखेको छ चट्नी भनेर खुट्टाको त के गर्नु हिँड्नै पर्यो होइन उचाल्ने रे मलाई हालिदिने हो के रे पिट्ने रे मलाई भ्लग हाल्दै नि पिट्ने रे नथाओस् त्यही हो म त हालिदिने हो कसले ग्रुपमा राखिदिने क्या सो अब चाहिँ म यस्तो छ बाटो अबि यहीँ छोड्यौँ ल तिमी जाउँ त छोड्यौँ यसरी खुट्टा फाला म छोप्छु फेरि म उता नुवाकोटी झऱ्यो है हामी ए बसन्तपुर गाइज सो अब चाहिँ घर पुग्न लाग्छ हामीलाई बस्नु त पढाउँछन् म छोरीसँग साजन ल भन कुन पढेको हेलो केटीहरू होइन केटीहरू हुनुहुन्छ भने अब कुन केटा मन पर्यो भन यसो चट्टा पारामा म ठ्याक्क फोटो हालिदिन्छु फोटो हालिदिन्छ निले मन परे डिएम गर्दा हुन्छ है साथी केमा डिएम गर्ने इन्स्टामा होइन इन्स्टा वाट्सएप फेसबुक भाइबर जेमा गरे हुन्छ स्याप्पा लगाएर एनी टाइम केटी चाहिँ बुटलको मात्र हुन पर्यो हेरी अरूको भइ मान्दैन हो सो अब चाहिँ हामी फर्किसक्यौँ गाइस अब मैले चाहिँ भिडियो यहाँ एन्ड गर्नुपर्ने हुन्छ किनभने बस्न आउने हलिनलाई सर आफै जाऊ भन्नुभयो होइन भनेको हो आफै जाऊ हामीलाई हेरेको अहिले भाडा पनि दिनुभएको छैन अरे केटीहरूलाई अब भ्लग यहाँ एन्ड गरिदिने हो है अब केटाहरूले यसो हेरौँ होइन अब यहाँ एन्ड गर्नुपर्ने हुन्छ भ्लग है ल बाई गुड नाइट अब यहाँ एन्ड गर्ने पालि आयो म बच्चा जस्तो देखियो किन भन त बच्चा हो क्या सो अब भाइ हेर्दै गर्नु होला अब नेक्स्ट भ्लग चाहिँ छिटो आउनेछ है एन्डिङ गर्ने पालि आयो सो पछि भेटौँ लगाइस् अहिलेको लागि यति नै बाई